मित्रहरू, जिन्दगीका आयामहरूमा आज वाचन गरेर सुनाउँदैछु बिनु क्षितिजको जिन्दगीका आयामहरू उपलब्धिलाई नियालेर हेर्दा। रूपा दिदी, असार महिनाको झरी, डाँडा पाखा ढाक्ने कुहिरोसँगै मेलापात अनि मानो रोपेर मुरी फलाउने समय, भ्याइ नभ्याइ काम गर्नै पर्ने। दिनभरि धान रोपेर बेलुकी पख घर फर्केकी मेरी आमा, रातभरि प्रसव पीडाले छटपटाई बिहानी पखको मिरमिरेमा 2036 असार 27 गते मलाई यस धरतीमा जन्म दिएकी रहेछिन्। त्यो दिन मेरो लागि त अति नै महत्त्वपूर्ण रह्यो। आज पनि जब सम्झन्छु त्यो दिन, त्यति नै खुसी लाग्छ। 3 जना दिदी र 1 जना दाइपछि 5औं सन्तानको रूपमा जन्मिएको थिए। हजुरबुबा हजुरआमासँग बा आमा छुट्टिनु भएको भए पनि हाम्रो घर सँगसँगै थियो। म जन्मिएपछि बुबाले पारी गाउँमा केही जमिन किन्नु भएको थियो। दुईतिरको खेतीपाती भ्याउन धेरै नै कठिन थियो रे। तर दिदीहरू पनि सानैदेखि काम गर्ने भएर होला मेरो घर परिवारमा राम्रो हुँदै थियो। यसरी सबै राम्रो हुँदाहुँदै पनि दिदी मलाई अनौठो बिरामी हुन थाल्यो। बोल्दा बोल्दै खेल्दा खेल्दै बेहोस हुने, धेरै बेरसम्म नबक्रिने। खै कस्तो समस्या! न अस्पताल नजिक थियो, त्यसैले कसैले पत्याए पनि नपत्याए पनि झाँक्रीकै भर पर्नु पर्ने अवस्था थियो र मलाई झाँक्रीले नै बचाउनु भएको थियो रे। म एक दिन बेहोस भएछु। पहिले पहिले छिट्टै बक्रिने, तर त्यस दिन लामो समयसम्म नबक्रेपछि सबै आत्तिएछन्। 1 जना झाँक्री हजुरबुबाले उहाँहरूको साँझको दियो बाल्ने ठाउँमा लगेर 1 घण्टा भन्दा बढी समय झारफुक गरेर मन्त्र जप गर्नुभएपछि म बक्रेको रे। म खाने बेलामा सधैँ झगडा गर्ने, खानेकुरा केही पनि मिठो मानेर नखाने, फेरि गाली गरे बेहोस नै हुने। कति गाह्रो भयो होला दिदी मलाई हुर्काउनलाई। यो साह्रै जिद्दी छ भनेर मैले जे गरे पनि केही नभनी छोड्न थाल्नु भएपछि म झन झन चकचके हुँदै गएछु। हाम्रो घर नजिकै एउटा बनाउँदै गरेको घर थियो। त्यसको 1 तला तयार हुनै लागेको थियो। दाइ दिदीहरूसँग खेल्न जाँदा म त्यही बनाउँदै गरेको घरको गाह्रोमा चढेछु। दाइ दिदीहरू पनि खै कता गएछन्, म त्यहाँबाट लडेछु। दिदी त्यस बेला निधारमा लागेको चोटको खत अझै पनि नसुहाउने गरी बसेको छ। हाम्रो आमाको कडा मेहनतले घर परिवारमा राम्रो हुँदै गइरहेको थियो। आमाको मायाले होला बुबाको जाँड रक्सी खानेर जुवा तास खेल्ने बानी पनि छुटिसकेको थियो। बुबाले त्यही साल भर्खरै किनेको नयाँ जमिनमा घर बनाउन थाल्नु भएको थियो। म सानै थिएँ, 5 वर्ष जतिको हुला, र पनि आमाको हात समाएर वारीपारी गरिरहन्थे। घर पनि तयार भयो। सबै पारी गाउँ अर्थात् नयाँ घरमा सर्यौं। दाई दिदीहरू स्कुल जाने हुनाले मलाई स्कुल टाढा भए पनि डोडाएर लैजान्थे। मलाई पनि रमाइलो लाग्थ्यो। सानो बच्चालाई स्कुलमा पनि दिनभरि खेल्न पाउने हुनाले फेरि धेरै साथी पनि हुँदा झनै रमाइलो भइरहेको थियो मलाई। बच्चा बेलामा जे देख्यो त्यही गर्नुपर्ने जिद्दी स्वभाव भएर पनि कहिलेकाहीँ नसोचेकै कामहरू हुन्थ्यो। म 6 वर्ष लागेको मात्र थिए। मङ्सिरमा दाई दिदी र छिमेकी दाई दिदीहरू वनभोज खान भनेर दाल चामल तरकारी र एउटा कुखुराको भाले लिएर वनतिर जानुभयो। म पनि जान्छु भनेको। म सानो मान्छे, जानुहुन्न भनेर मलाई लगेनन्। यसरी जान नपाएपछि म रोइरहेको थिएँ।
बुबा आमा पनि काममा जानुभएकोले म र सानो 4 वर्षको भाइ मात्र घरमा थियौँ। अनि हामी पनि बनभात खाने भनेर चामल दाल पोको पारेर रायोको ठुला ठुला पात 2-4 वटा टिपेर एउटा सानो कुखुराको चल्ला लिएर घर छेउकै खाली ठाउँमा गएर बनभात पकाएर खाने भन्दै गयौँ। काट्नको लागि हामीले भेट्ने ठाउँमा कुनै पनि हतियार थिएन र एउटा सानो भाँचिएको हँसिया पाइयो, तर त्यो धारिलो भने थिएन, केही पनि नकाट्ने। फेरि हामीले सलाई पनि पाएनौँ। मैले भाइलाई घरमा आगो लिन पठाएर म कुखुराको चल्ला काट्न थालेछु। भाइले घरमा आगो लिन जाँदा आमाले देख्नु भएछ र म कुखुराको चल्ला काट्दैछु भन्ने पनि थाहा पाउनु भएर म भएको ठाउँमा रिसाउँदै आमा आइपुग्नु भयो। त्यस बेला भाँचिएको हँसिया राम्रो नलाग्ने भएर चल्ला घाइते मात्र भएको थियो, मर्न चाहिँ मरेको थिएन। आमा रिसाएर पिट्न भनेर हातके उठाउनु मात्र भएको थियो रे। म फेरि बेहोस भएछु र आधा घण्टासम्म अचेत भएपछि बक्रेछु। तर दिदी, त्यो बेहोस नै म बेहोस हुने अन्तिम रहेछ। त्यसपछिदेखि आजसम्म त्यसरी बेहोस भएको छैन। त्यो घटनादेखि आजसम्म मैले पशु पन्छी काटेको छैन, केही पनि जीव मारेको पनि छैन। मलाई यस्ता काटमार गर्न साहस नै आउँदैन। अहिले त लाग्छ मेरो हातबाट केही पनि नमरोस्। मेरो 2 दिदीहरूको बिहे भइसकेको थियो। मेरो भाइभन्दा पछि अर्की बहिनी पनि जन्मिएकी थिइन्। अब दिदीहरूको बिहे भइसकेकोले घरमा 14-15 वर्षको दाई दिदी, उनीहरू जुम्ल्या सन्तान थिए। म र सानो भाइ बहिनी बुबा आमा गरेर जम्मा 7 जनाको परिवार थियौँ। दुःख सुख चलिरहेको थियो। तर म 6 पुरा भएर 7 लागेको मात्र थिए दिदी। मेरो घरमा नसोचेको घटना घट्यो। त्यो सम्झिँदा पनि साह्रै पीडा हुन्छ। तैपनि सहनै पर्ने, दैवले दिएको उपहार नै दुःख पीडा भएपछि स्वीकार्नै पर्यो नि त त्यसलाई, होइन र दिदी? त्यस्तै 2043 साल श्रावण 3 गते रातिको घटना हो। मेरी आमा धेरै दिनदेखि बिरामी हुनुहुन्थ्यो। नजिक त्यस्तो कुनै अस्पताल थिएन। फेरि आमा बिरामी भए पनि काम गरिरहने रोगले जति चाप्दै गए पनि आमा पनि रोगलाई पेल्न खोज्ने हुनुहुन्थ्यो। आमा बिरामी भएर भैँ तलामा सुत्नु भएको थियो। हामी माथिल्लो तलामा सुतेका थियौँ। बिहान उठ्दा सबैजना रोइरहेका थिए। मलाई त के भएको केही थाहा भएन। बिहान एक्कासी हजुरआमालाई देख्दा अचम्म लागेर आयो, किनकि बेलुका सुत्ने बेलामा हजुरआमा हुनुहुन्न थियो। अनि हजुरआमाले भन्नुभयो, तेरी आमाले हामीलाई छोडेर गइहाली, अब के गरेर खान्छस्? मैले त के भन्नुभएको बुझिन। मलाई लाग्यो आमा मामा घर जानुभयो होला। त्यसैले घरको झ्यालबाट मामा घर जाने बाटोतिर हेर्न थाले। तर के देखिन्थ्यो र दिदी? आमाले कहिल्यै अनुहार नदेखाउने गरेर भगवानको घर जानुभएको रहेछ। हामीलाई त आमाको अनुहारको याद पनि छैन। त्यो बेलामा फोटो पनि नखिचेको भएर हामीले आमाको अनुहारलाई मनमा सजाउन पनि सकेका छैनौँ दिदी। कहिलेकाहीँ जुनलाई हेरेर सम्झन्छु, आमाको अनुहार पनि यस्तै थियो होला कि? तर खै दिदी, कस्तो थियो, कस्तो। रूपा दिदी, हामी सानै भएर केही काम गर्न नसक्दा बुबालाई साह्रै दुःख थियो। दिदी सानै भए पनि दाई र दिदी पनि बुबालाई सघाउँथे। आमा बित्दा बुबा 43 वर्षको मात्र हुनुहुन्थ्यो। कति मान्छेहरूले बुबालाई अर्को बिहेको लागि उक्साउँथे, तर बुबाले बालबच्चा सानै छन्, यिनीहरूले दुःख पाउँछन्, त्यसैले म अर्को बिहे गर्दिन भनेर गर्नु भएन।
दिनभरि घर बाहिरको काम गरेर आफै खाना पकाएर खुवाउनु हुन्थ्यो। घरमा कामको बोझले गर्दा दाइ दिदीले स्कुल जान छोड्नुभयो। स्कुल घरदेखि टाढा थियो, एक्लै जाने सम्भावना नै थिएन। म पनि स्कुल नगई घरमा नै बसिरहन्थेँ। हाम्रो घर नजिकैको कक्षा 2मा पढ्ने एकजना छिमेकी दाइको पनि स्कुल जाने साथी थिएन र म पनि 7 वर्षको भइसकेको थिएँ। उसले मलाई बोलाएर स्कुल लैजाने गर्न थाल्यो। मेरो घरमा त दाइ दिदी र बुबा सबै काममा बाहिर निस्कने हुँदा खाना पकाउने कोही थिएन। दिदी भोकै स्कुल जानु पर्थ्यो, तैपनि जान्थे। मलाई पढ्न साह्रै मन लाग्थ्यो। सुनेको कुरा पनि टप्प टिपेर नबिर्सिने, त्यसैले सबैले माया गर्थे। मलाई कति पटक त छिमेकी हजुरआमाले मलाई सँगै स्कुल लिएर जाने दाइलाई पकाइदिएको रोटी बाँडेर खान्थ्यौँ र स्कुल जान्थ्यौँ। जति दुःख भए पनि जीवन चल्दै थियो, म बढ्दै थिएँ। आमाको मृत्युपछि बुबाले बिस्तारै रक्सी खान थाल्नुभयो। यसपछि त घरभित्र र घर बाहिरको काम सबै अलपत्र हुन थाल्यो। मेरो पनि अब जसै भाग्य भएर होला, नचाहँदा नचाहँदै पनि केही न केही गल्ती हुने गर्थ्यो। मलाई साह्रै डर लाग्थ्यो। घरमा गल्ती गरे भने हजुरबुबाको घरमा जाने र उता काम बिगारे भने आफ्नो घरतिर आउने गर्थे। वन अनि पहिरोको बाटो सानो जोखिमपूर्ण नै थियो। घरको आर्थिक अवस्था कमजोर हुँदै जान थाल्यो। हाम्रो पालामा कक्षा 5सम्म मात्र निशुल्क पढ्न पाइन्थ्यो। कक्षा 6देखि मासिक शुल्क पनि तिर्न पर्ने, किताब पनि किन्न पर्ने। कसरी सक्नु अब पढ्नलाई? मैले कक्षा 6मा भर्ना पनि भएको थिइनँ। स्कुल नगई बसिरहेको थिएँ। बहुदल पछिको पहिलो जननिर्वाचित सरकारले ल्याएको बजेटमा कक्षा 6 र 7 लगातार निशुल्क गर्दै लाने भनेर बजेट ल्यायो। त्यही भएर म फेरि एक सेट किताब किनेर स्कुल जान थालेँ। राम्रैसँग कक्षा 6 र 7 पनि उत्तीर्ण भए। अब कक्षा 8मा पढाइ सुरु गर्नुपर्ने। निम्न माविबाट भर्खरै मावि बनाएको हाम्रो स्कुल सञ्चालन गर्न साह्रै गाह्रो भएर होला एकमुष्ट शुल्क लिने भयो स्कुलले। म त भर्ना पनि नभई बसेको थिएँ। हेड सरले मलाई बोलाउनु भयो र किन स्कुल नआएको भनेर सोध्नुभयो। मैले सबै समस्या बताएँ। त्यसपछि स्कुल आऊ, फिस तिर्ने बेलामा मलाई भेट भन्नुभयो र म स्कुल जान थालेँ। फिस तिर्ने समस्या त भएन, तर किताब र कापी किन्ने समस्या पनि ठुलो हुँदै गयो। दिदी, मैले चापागाउँदेखि पसलको सामान बोकेर लैजान्थे र त्यसबाट आएको पैसाले कापी कलम किन्ने गर्थे। पढ्नमा ठिकै थिए। कक्षा 8मा भर्खरै पुगेको सानै केटो बिहे गरिदिनु पर्यो भनेर कुरा बुबा दिदी भिनाजुहरूले मिलाइसक्नु भएछ। मलाई भिनाजुले फिल्म हेर्न भनेर केटीको बुबा आमाकोमा लैजानुभयो। केटी पनि दिने भए। वैशाख 4 गते टीका लाएर पठाउने कुरा गरेछन्। मैले नमान्दै तर जसले जे गरे नि बिहे र मृत्यु त पहिले नै लेखेको हुनुपर्छ भन्ने सही साबित भयो। मेरो बिहे पनि रोकियो। मलाई पनि खुसी लाग्यो दिदी। अब पढाइलाई अगाडि बढाउन सजिलो भयो। पढाइमा राम्रै हुँदै गयो। कक्षा 8, 9, 10 पास गरे अनि 2054 सालमा मैले एसएलसी पनि पास गरेँ। म धेरै नै खुसी भएको थिएँ। फेरि त्यही दिन हेड सरले भोलिदेखि स्कुलमा पढाउन आउनु भनेर बोलाउनु भयो। एकातिर एसएलसी पास भएको खुसी, अर्कोतिर लगत्तै पढाउने कामको प्रस्तावको यो खुसी थपिँदा मलाई त रातभरि निन्द्रै लागेन दिदी। आँखाका परेलीहरू नजोडिएरै उज्यालो भयो। आकाशमा जुन हेर्दा हेर्दै रात बिताएछु। भोलिपल्टदेखि गाविसको अनुदानबाट तलब पाउने गरी आफूले पढेकै श्री महेन्द्र माविमा ज्यालादारी शिक्षकमा नियुक्ति भए। मेरो रेगुलर कक्षा 1 देखि 8 सम्म पढाउँथे।
तर कहिलेकाहीँ माथिल्लो कक्षाको सरहरू अनुपस्थित हुँदा 9 र 10मा पनि पढाउँथे। तलब थोरै भए पनि घरको दाल भात खाएर अलिअलि कमाउँदा गर्व नै लागिरहेको थियो। सानैदेखि दुःख पाएको, अलि सोझो स्वभावको भएकोले सबैले माया गर्ने गर्थे र मायालु पनि थिए जस्तो लाग्छ। स्कुल पढाउने भइसक्दा जवान पनि त भइसकेको थिए। यो अवस्थामा कोही प्रति आकर्षित हुन त सामान्य नै हो। तैपनि म त्यति साह्रो कसैसँग नजिक भइहाल्ने चाहिँ गर्दैन थिए। तर दिदी, माया कहिले र कोसँग हुन्छ केही थाहा हुन्न रहेछ। गाउँकै एकजना साथी छिमेकी घरकी थिइन्। हाम्रो भेट त सानैदेखि सधैँ हुन्थ्यो। स्कुल जाँदा कहिले वनपाखा र पधेरामा पनि सँगै हुन्थ्यौँ। मभन्दा एक ब्याच पछाडिको हुँदा, म शिक्षक हुँदा उनलाई पनि पढ्नमा सहयोग गर्ने गर्थे। पढ्ने पढाउने भएपछि हामी अझ नजिक हुँदै गयौँ। त्यसपछि माया लाग्न थालेछ क्यारे। सँगै बस्न मात्र मन लाग्ने, एकछिन कतै जानु पर्दा पनि कुन बेला भेटौँ जस्तो लाग्ने मलाई मात्र यस्तो हो कि भन्ठान्थे। तर होइन रहेछ दिदी, उनलाई पनि त्यस्तै हुँदो रहेछ। अनि लाग्यो हामी त एक अर्कोलाई माया पो गर्दा रहेछौँ। मैले स्कुलमा काम गरेको पनि 1 वर्ष भइसकेको थियो। उनले पनि एसएलसी परीक्षा दिइसकेकी थिइन्। मेरो कामबाट प्रगति होला जस्तो थिएन। घरमा बिहे गर्ने कुरा मात्र भइरहन्थ्यो। आफन्तहरू कहाँ कहाँ केटी दिन्छु भनेका छन्, कहाँ केटी छ हेर्न जाउँ भन्दै आउँथे। आफूलाई मन परेको अर्कै, तर बिहेको प्रस्ताव राख्ने आँटसम्म चाहिँ ममा थिएन। यसैले अब घरमा बसेर हुन्न, घरभन्दा बाहिर केही व्यवस्था गर्न पर्छ, नत्र मैले मेरी मनकी रानीलाई घरमा भित्राउन सक्दिनँ भनेर गाउँ छोड्ने मनस्थितिमा पुगे। केही दिनपछि म उनलाई छोडेर सहरतर्फ लागे। त्यो दिनको यात्रा पनि सम्झन लायक पो भयो दिदी। म बिहानै उठेर काठमाडौँतर्फ हिँडे। त्यो बेला गोटीखेल चन्दनपुरसम्म मात्र मोटर चल्ने गर्थ्यो। ठुला दुर्लुङदेखि चन्दनपुरसम्म पैदल हिँड्नु पर्थ्यो। वर्षाको बेला थियो। त्यो दिन म हिँड्दा सबै खेतीपातीमा व्यस्त भएर होला, बाटोमा मान्छे कोही पनि भेटिन मैले। जब गोटीखेल पनि पुगे, वर्षाले गर्दा बाटो भत्किएर मोटर चलेको रहेनछ। यसैले अब हिँडेरै काठमाडौँ जाने या घरै फर्किने भन्ने मात्र रह्यो। र घर नफर्किने निधो गरेर गोटीखेलको एकजना साथीलाई काठमाडौँसम्म जाने साथी खोज्न लगाए। उसले एकजना अलपत्र परेर बसेको केटालाई भेट्टाइदियो। ऊ बाराजितपुरको रहेछ। भैँसी व्यापारको लागि त्यहाँ साथी गएको रहेछ। तर उसले नेपाली बोल्न बुझ्न नसक्ने र मैले भोजपुरी हिन्दी नबुझ्ने। हामी बाटोमा हिँड्नको लागि त साथी भयौँ, तर हाम्रो यात्रामा कुराकानीको कुनै सम्भावना भने थिएन। यसै गरी एक अर्कासँग नबोलेरै हामीले लगभग 5 घण्टाको पैदल यात्रा पार गर्यौँ। बोलचाल नभए पनि हामी एक अर्काको लागि सहारा बनेका थियौँ त्यो बाटोभर। जब काठमाडौँ आइपुग्यौँ, हाम्रो बाटो अलग्गियो। ऊ आफ्नो बाटो लाग्यो। म हराए त्यो सहरको भिडमा, किनकि मेरो कुनै निश्चित ठेगान थिएन यो बिरानो सहरमा। हो, यो बिरानो सहरमा। रूपा दिदी सुन्दर भविष्यको कल्पना गरेर सहर पसेको, तर सोचे जस्तो कहाँ हुँदो रहेछ र। कुनै कामको अनुभव पनि नभएको, हातमा सिप पनि नभएको। त्यो बेलामा मेरो एसएलसीको प्रमाणपत्र सिरानी हाल्न मात्र काम लाग्थ्यो। सबैतिर काम खोजे, कतै पाइन्न थियो। धेरैतिर भन्दा भन्दा एउटा काम पाइयो। दिदी गार्मेन्टमा 1600 तलब पाउने गरी
त्यहाँ काम हुँदा ओभर टाइम गर्न पाउने, दिनहुँ बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म काम गर्न पर्ने र ओभर टाइम गर्दा राति 11 बजेसम्म काम गर्न पर्थ्यो। साह्रै दुःख पाए। छुट्टी पनि कहिल्यै नहुने। 2 महिना जति त्यहाँ काम गरे, तर भात खाजा र डेढा भाडा तिर्न पनि गाह्रो हुन्थ्यो। त्यही भएर त्यो काम छोडे। त्यसपछि होटल ट्रेनिङ सेन्टरमा एकजना दाइले काम मिलाइदिनुभयो। खाने बस्ने सुविधासहित मासिक रु 1000 तलब पाउने गरी। त्यहाँ आवश्यक पर्ने सामानहरू मैले किनेर ल्याइदिन पर्ने काम पाएँ। मैले चाहेमा कुक र वेटरको तालिम पनि लिन पाउने गरी काम सुरु गरे। राम्रै थियो। त्यो बेलामा म पनि कविता, मुक्तक र कथाहरू पनि अलिअलि लेख्थे। सबैले हौसला नै दिन्थे। तर आफ्नो भाग्य पनि अर्काको हातमा हुने रहेछ कहिलेकाहीँ। मैले काम सुरु गरेको जम्मा 15 दिन मात्र पुगेको थियो। मलाई काममा लगाइदिने दाइ र अफिसको हाकिमको ठुलो झगडा परेछ। त्यसले गर्दा मैले पनि काम छोड्नु पर्ने भयो। अब यस्तो काम कहिले नखोज्ने निर्णय गरेर नेपाल आर्मीमा एकपल्ट कोसिस गर्छु। त्यहाँ ट्राई गरे, तर सफल भइन। यसरी नेपाल आर्मीमा सेलेक्ट नभएपछि जागिर खाने इच्छा पनि मरेर गयो। अब आफैले केही गर्नुपर्छ भन्ने लाग्यो। तर आफ्नो लगानी गर्न सक्ने अवस्था पनि थिएन। पहिले जहाँ पुगे पनि बाँच्न सक्ने केही सिप सिक्न जरुरी ठाने अनि कपडा सिलाउने काम सिक्न सके राम्रो हुने मनमा आयो। र जाउलाखेलको एउटा टेलरमा एकजना दाइ काम गर्नुहुन्थ्यो। उहाँलाई भेट्न म त्यहाँ पुगेपछि उहाँले हुन्छ भन्नुभयो र मैले काम सिक्दा त्यही बसेर सिक्न पर्ने। मैले सिकेको पैसा दिन नपर्ने अनि बिहानदेखि बेलुकासम्म काम गर्न पर्ने भयो। अझ काम धेरै भएको बेलामा त राति 10-11 बजेसम्म नै गर्नु पर्थ्यो। आफैले सिक्न खोजेको काम भएकोले गाह्रो भए पनि त्यति दुःख लाग्दैन थियो। त्यहाँ काम गर्ने सबैले मैले नजानेको काम सिकाइदिन्थे। मैले छिट्टोभन्दा छिट्टो काम सिकेर निस्कन पर्छ भनेर सर्ट सिलाउने कामलाई बढी प्राथमिकता दिएर सिक्न थाले। लगभग 2 महिनामा नै सिकेछु। त्यसपछि आफै काम खोजेर गर्न थाले। अलिअलि कमाई पनि हुन थाल्यो। अब त हेर्दै सिक्ने भए र नयाँ काम सिक्दै गर्दा धेरै सजिलो पनि भयो। त्यो बेलासम्म पनि गाउँमा मोटर बाटो र टेलिफोनको सुविधा थिएन। गाउँ छोडेकोले उनीसँगको सम्पर्क पनि कम थियो। वर्षमा 1-2 पल्ट मात्र घर आउने जाने हुन्थ्यो। यस्तै 2060 सालको जेठ महिना भर्खर सुरु भएको थियो। मलाई घर जाउँ जस्तो लाग्यो र कामबाट छुट्टी लिएर घर गए। त्यही साल उनको कक्षा 11 को परीक्षा दिन काठमाडौँ आउँछु र भेट्छु भनिन्। अनि म बानेश्वर बसेर काम भने जाउलाखेलमा गर्ने भएकोले मैले जाउलाखेलमा काम गर्ने पसलको फोन नम्बर छोडेर काठमाडौँ फर्किए। उनी परीक्षा दिन काठमाडौँ आइन् अनि उनको परीक्षा नसकिएसम्म हाम्रो भेट भइरह्यो। परीक्षा सकिएर घर जाने बेलामा दशैँपछि मसँग बिहे गर्छु भनेर उनी गाउँ फर्किन्। रूपा दिदी उनी गाउँ गएपछि मलाई दशैँसम्म कुर्न साह्रै गाह्रो भयो। दिदी म तीजमा नै गाउँ गएँ। उनले मलाई दशैँसम्म गाउँमा नै बस्नु, दशैँपछि म पनि सँगै जान्छु भनिन् र त्यसैले म दशैँसम्म गाउँमै बसेँ। 2060 सालको दशैँ पनि सकियो अनि दशैँको टीका लगाइसकेपछि हाम्रो भागेर बिहे गर्ने सल्लाह भयो। तर भाग्ने कुरामा मैले पूर्ण विश्वास भने गरेको थिइनँ। उनी आए पनि नआए पनि म चाहिँ काठमाडौँ आउने नै थिएँ। उनी पनि हामीले भनेकै दिन बाटोमा आएर मलाई पर्खिरहेकी रहेछिन्। जब उनलाई देखे साह्रै खुसी लाग्यो। हामी भेटेको ठाउँबाट
दुईवटा बाटो थियो, एउटा चन्दनपुर गोटीखेल हुँदै जाने, अर्को काभ्रे भएर काठमाडौँ जाने। हामीले बाटोमा चिनेको मान्छे नभेटियोस् भनेर लामो बाटो अर्थात् काभ्रे भएर जाने भनेर अघि बढ्यौं। त्यस दिन पनौतीमा बास बसेर त्यसको भोलिपल्ट काठमाडौँ आइपुग्यौं। म त पहिले फुपूको छोरा दाइसँग मिलेर बस्ने गर्थे। अब त छुट्टै कोठा चाहिने भयो, तर हामी बसेकै घरमा अर्को कोठा पनि खाली रहेछ। त्यसैले त्यही खाली कोठा लिएर बस्न थाल्यौं। चिसो बढ्दै थियो। नयाँ कोठा सम्पूर्ण आवश्यकताको सामान पनि जुटाउन सम्भव थिएन। त्यसैले आएको केही दिनमै चिसोले गर्दा उनलाई ज्वरो आएको थियो। म त काममा जानै पर्थ्यो। उनले खानेकुरा नबारेर जे पनि खाइदिएको कारण टाइफाइड भएछ। औषधिले काम नै गरेन। केही दिनमा नै बोल्न र पानी पनि निल्न नसक्ने भइन्। एक त भगाएर ल्याएको, अर्को यस्तो बिरामी। अब कसरी बचाउन सक्छु र भन्ने जस्तो लाग्दै थियो। केटाकेटी मन अत्तालिरह्यो। त्यस्तैमा तिहार पनि नजिक आइसकेको थियो। घर फर्किने अवस्था थिएन। नगरकोटमा 2 जना सानी आमाहरू बस्नुहुन्थ्यो। म घर नजाने भनेपछि तिहारको टीका लगाउन उतै बोलाउनु भयो। तर मेरी उनी बिरामी बेडमा लडिरहेकी छिन्। उठ्न सक्ने अवस्था नै थिएन। के गर्नु के? तर कसैलाई पनि दुःख नसुनाउने बानी थियो। भन्नै मन लाग्दैन थियो। कसो कसो गरेर सानी आमाले थाहा पाउनु भएछ ऊ बिरामी भएको भनेर। अनि त मलाई गाली गर्नुभयो। त्यति धेरै बिरामी हुँदा पनि नभनेको भनेर नगरकोट लिएर आऊ भन्नुभयो। बिस्तारै लगे, तर केही पनि निल्न नसक्ने गरेर मुखभित्रभरि पुरै घाउ भइसकेको थियो। मैले त बाँच्ने आशै मारिसकेको थिएँ। तिहारको टीकाको दिन सानी आमाको छोरा दाइसँग हामी वनको धारामा नुहाउन गएका थियौं। दाइले धाराको छेउछाउ पन्छाउँदै हुनुहुन्थ्यो। मैले के खोज्नु भएको भनेर सोद्धा केही होइन भन्नुभयो। उहाँले त चिप्ले किराको फूल खोज्नु भएको रहेछ। एक कचौरा चिप्ले किराको फूल लगेर बिरामी उनलाई खुवाइदिएको त टाइफाइड त बिस्तारै निको हुँदै गयो। खानेकुरा पनि बिस्तारै खान थालिन्। केही दिनपछि त पुरै निको भइन्। अनि त्यसको केही दिनमा नै काठमाडौँ फर्कियौं र पहिले बसाई बानेश्वर काम जाउलाखेल थियो। टाढा आउन जान अलि गाह्रो भएको हुनाले काम पनि बानेश्वरमै खोजेर गर्न थाले। मैले सिकेको काममा त्यही नै खुसी लाग्थ्यो दिदी। जुन ठाउँमा चाहियो त्यही ठाउँमा काम पाउने कमाई पनि ठिकै हुन्थ्यो। नयाँ घर जम हरेक आवश्यकता हुने सबै जुटाउँदा जुटाउँदै कमाई सबै सकिन्थ्यो। तर मेहनत जारी राख्थे। नजानेको काम पनि सिक्दै गए। त्यसरी नै 1 वर्ष बितेछ। अर्को दशैँ आउँदै थियो। मेरो परिवारमा एक लक्ष्मीको आगमन भयो। फेरि 2064 जेठमा अर्की छोरीको जन्म भयो र हामी 4 जनाको परिवार भयौं। मेरो काम बिहानदेखि बेलुकासम्म नै हुन्थ्यो। कोठाभित्र बसेर काम गर्ने काम भएकोले दिनभरको साथी नै गीत सङ्गीत र रेडियो हुन्थ्यो। धेरैले रेडियोमा फोन गरेको सुनेर मलाई पनि रहर लाग्थ्यो, तर डर पनि लाग्थ्यो। धेरैले सुन्छन् केही गल्ती बोलिन्छ कि भनेर। तर आत्मबल बढाएर फोन गर्ने कोसिस गरे। यही रेडियो सिटी एफएमको मैले 2060 चैत्रबाट परीक्षण प्रसारणदेखि नै सुन्दै आएको थिएँ। त्यसमा गुन्जने गीत सङ्गीत असाध्यै मनपर्ने हुँदा फुल टाइम नै सुन्थे। त्यस्तैमा एक दिन रूपा दिदी हजुरको प्रोग्राम सुनिरहेको थिए। खजुरी 100 सेकेन्ड्समा मुखडाको धुन सुनेर गीत चिनेर गाउनु पर्ने। त्यो दिन कल गर्ने अरू कलरले गीत चिन्न सकिरहेका थिएनन्। मैले चिनिरहेको थिएँ र मैले डराई कल गरेँ। फोन पनि लाग्यो। मैले जानेको गीत पनि गाएँ। भाग्यले होला त्यो प्रोग्रामको प्राइज पनि मैले नै जितेँ। त्यो प्राइजले मलाई काठमाडौँ म्युजिक स्कुलसम्म पुर्यायो। त्यसपछि मलाई गीतकार बन्ने बाटो यही रेडियो सिटी एफएमले बनाइदियो।
गीत कविता पहिलेदेखि नै लेख्ने भए पनि कलाकारहरूसँग सम्बन्ध नभएको हुनाले लेख्ने रहर मरिसकेको थियो। काठमाडौँ म्युजिक स्कुलको प्रायोजनमा एउटा गीती एल्बम निकाल्ने तयारी हुँदै रहेछ। गीतको शब्दहरूको कलेक्सन र छनौट भइरहेको रहेछ। मैले पनि 3वटा गीतको शब्द लेखेर दिएको थिएँ। ती 3वटा गीत छनौटमा परेछ। मलाई धेरै खुसी लाग्यो र दिदी हजुरको खजुरी 100 सेकेन्ड्सले गीतकार बन्ने बाटो बनाइदियो। मलाई त मेरो रचना रेकर्ड भएर कुनै गायक गायिकाको आवाजमा रेडियोमा बज्छ भन्ने सोचेकै थिइनँ। यस्तो नसोचेको कुराहरू हुँदै जाँदा विपना पनि सपना जस्तै लाग्दो रहेछ। गीत लेख्न अनुरोध भएपछि मैले पहिलोपल्ट सहरले मलाई सङ्घर्ष सिकायो, त्यो ठिकै थियो, स्वाभिमान बिकायो भन्ने बोलको गीत लेखेको थिएँ। गीतको पहिलो लाइनले नै सङ्गीतकारलाई प्रभाव पारेछ। चाँडै नै मेरो मनमा बस्नुहुने अत्यन्त आदरणीय गायक रामभक्त जोजीज्यूको आवाजमा उक्त गीत रेकर्ड हुँदा कहिले नदेखेको सपना पनि पुरा भयो। यसरी लेख्दै जाँदा अहिलेसम्म 15वटा गीतहरू रेकर्ड भइसकेका छन्। 9वटा त युट्युबमा पनि छ। लेखेको गीत त 450 जति पुगिसकेको छ। 250 भन्दा धेरै त मेरो फेसबुक वालमा नै छ। तर अब चाहिँ लेख्न अलि कम भएको छ। आफ्नै पसल खोलेको हुनाले अलि व्यस्त भए। पसल पनि राम्रै भएको छ। अहिले छोरीहरू पनि 10 र 7 कक्षा पढ्ने भइसके। श्रीमती पनि मायालु छिन्। सुख दुःख एक भएर 16 वर्ष काटिसक्यौँ। सानैदेखि धेरै दुःख काटेको भएर होला जस्तै परिस्थिति आए पनि सामान्य लाग्छ। जिन्दगीमा अबको रहर भनेको यिनै 2 छोरीहरूलाई आत्मसम्मानका साथ स्वावलम्बी जीवन जिउन सिकाउनु रहेको छ। बाँकी त उनै ईश्वरको कृपा।